This is Yoho TV. He is one of the finest Nepalese dance directors. Wahako Sansta Vibe Rowave is very popular amongst the youth, and he is one of the most hardworking dance choreographers in the industry. He is the group leader as well as the founder and extremely, extremely talented. Let's welcome on the show Rahul Shaha. Hi, I'm your host Isha Karki, and you're watching Work Mania only on Yoho TV. We have the very famous and trending dance director Rahul Shaha. Welcome on the show. Thank you so much. First of all, it's so clean. Sofa chha haina dherai dherai khushi lagyo. Nepal ma pani esto ramro dance studios haru pani aisakeko raicha. Haina ani hajurko yo vibe and wave, is it a new studio? Ke yo pahile dekhin kati bhayo yo kholnu bhayeko? नयाँ नै हो भनौँ, बिकज धेरै भएको छैन. मैले 2 इयर्स भयो यसको स्टार्ट गरेको होइन. सो योभन्दा पहिला म अरू ठाउँमा ट्रेनिङ दिन्थेँ, बट आफ्नो थिएन. अनि मैले धेरै पहिलादेखि नै प्लान गरेर होइन, म यस्तो डेकोरेसन गर्छु होइन, मेरो स्टुडियो यस्तो हुन्छ, लाइक म यस्तो टाइपको छु, अनि यो सब प्लान गरेर मैले त्यसरी नै खोलेको. 2 इयर्स भइसक्यो अहिले. 2 इयर्स भइसक्यो. यहाँको क्लिनलेस कस्तो राम्रो हुन्छ नि जुन यो छ अहिले देखेर मलाई त भर्खर कपल अफ मन्थ्स भयो जस्तो लाग्यो. द्याट्स सो नाइस होइन. अर्को चिज मलाई हजुरलाई सोध्नु मन छ, वान अफ द मोस्ट ट्रेन्डिङ डान्स डिरेक्टर्सहरू हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ होइन हजुर, होइन हजुरलाई के लाग्छ, हजुरले के गर्दाखेरि चाहिँ आज हजुर यो जुन प्लेसमा हुनुहुन्छ नि, नेपाल डान्स इन्डस्ट्रीमा पुग्नु भएको छ, के चाहिँ छ हजुरमा जस्तो लाग्छ आफूलाई? एक्चुली म मात्रै होइन, मलाई के लाग्छ भन्दाखेरि नि सबैमा 2-3 वटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनुपर्ने रहेछ. सो भन्छ नि थिङ्क पोजिटिभ, डु पोजिटिभ र बी पोजिटिभ, लाइक यो कुराहरू. अनि यो 3 कुरा चाहिँ ममा छ. सो त्यही भएर चाहिँ म पहिला सोध्छु म के गर्ने, अनि त्यसपछि अनि फेरि म त्यसमा काम गर्छु, अनि त्यो काममा म एकदमै पोजिटिभ हुन्छु कि. अनि यो चाहिँ मेरो एउटा अहिलेसम्मको एउटा राज हो. द्याट्स रियली नाइस. सो पोजिटिभिटीले गर्दा नै आज हजुर यो काममा पुग्नुभयो होइन. अर्को चिज मलाई हजुरलाई सोध्नु थियो राहुलजी होइन, सो नेपाल जस्तो सोसाइटीमा एज यु नो मान्छेहरू प्रिफर गर्छ कि वी बिकम डक्टर्स, इन्जिनियर्स, एक्सेट्रा एक्सेट्रा इत्यादि त्यस्तो टाइपको प्रोफेसनमा लागोस् भनेर आफ्नो छोराछोरी हुन्छ. अब डान्स भन्ने कुरा अहिले पनि यस्तो मेन स्ट्रिम भएको छैन, र पेरेन्ट्सहरूले ओ मेरो चाइल्ड डान्सर हुनुहुन्छ भनेर त्यस्तो धेरै खुसी हुनुहुँदैन. सो हजुरको फ्यामिलीबाट, हजुरको फ्रेन्ड्सबाट कस्तो सपोर्ट थियो हजुरलाई? यो हजुरले भनेको जस्तै, बिकज यसमा अब करियर देख्दैन, कसैले पनि देख्दैन, अब प्यारेन्ट्सले त देख्ने कुरो नै हुँदैन. बिकज अब आफ्नो छोरालाई लिएर त सबभन्दा धेरै सिरियस त घरको फ्यामिली नै हुन्छ होइन. सो उहाँहरूले चाहिँ जहिले सोचेको हुन्छ डक्टर इन्जिनियर होस्, राम्रो होस्, भोलि गएर उसलाई गाह्रो नहोस् होइन. डान्सलाई लिएर कसैले पनि सोचेको हुँदैन. सो मेरो घरमा पनि सोचेको थिएन, त्यही भएर म पनि एउटा सानोतिनो हार्डवेयर इन्जिनियर मलाई पनि त्यो कोर्समा राखिदिनु भएको थियो, बिकज भोलि गएर आफ्नो खुट्टामा उभिन सकोस् भनेर. अनि त्यतिखेर पनि म मम्मी ड्याडीहरू मेरो फ्यामिलीले लिएको डिसिजनमा चाहिँ एकदमै पोजिटिभ थिएँ. मलाई पनि थाहा थिएन एक्चुली म को हो भनेर. सो मैले उहाँहरूको त्यो एउटा सपना थियो मेरो छोरालाई हार्डवेयर इन्जिनियर बनाउँछु भनेर, मैले त्यो मम्मी ड्याडीको त्यो सपनालाई पहिला पुरा गरेँ. मैले काठमाडौँमा आएँ अनि मैले बिजनेस गरेँ, म एउटा हार्डवेयर इन्जिनियर भनेर मलाई काठमाडौँमा चिन्यो पनि होइन 3 वर्ष अगाडि. सो त्यसपछि जब म यसमा जब मैले मम्मी ड्याडीहरूको सपना पनि पुरा गरेँ, अनि मैले उहाँहरूको जुन हुन्छ नि अब यो छोराले चाहिँ अब के गर्छ जब सोच्नुभयो, मैले त्यो जब फिल गरेँ अब म यसमा चाहिँ के गर्छु, अनि म एकदमै त्यसमा रिल्याक्स भएर जब मैले काम स्टार्ट गरेँ, त्यसपछि मलाई फिल भयो ओ माई गड, म केही अरू कुराको लागि जन्मेको हो. एभ्री डे मलाई त्यस्तो फिलिङ्स आयो कि मलाई किन डान्समा यस्तो इन्ट्रेस्ट, पहिला थियो बट त्यसलाई कस्तो म इन्ट्रेस्टमा राख्थेँ, बिकज सबै हुन्छ
राम्रो डान्स देख्यो भने वाउ यार म पनि नाचेको भए हैन अनि राम्रो मान्छे देखेको वाउ त्यस्तो म भएको भए सबैमा हुन्छ त्यो त्यो कुरालाई त्यति सीरियस लिनु पर्दैन मैले पनि लिएको थिएन बट बिस्तारै जब मैले आफूलाई रियलाइज गर्दै गए नो मेरो लाइक म के सोचिरहेको छु यार म एकदमै लाइक हुन्छ नि एकदमै पोजिटिभ सोचिरहेको छु किन ममा यस्तो पोजिटिभ फिलिङ्स आइरहेछ भाइब आइरहेछ मलाई लाग्छ कि यार म डान्समा केही युनिक नै गर्छु होला होइन सो म कता कता फ्री स्टाइल नाचेँ अनि मान्छेले वाउ तिमी त कोरियोग्राफर हो भन्थ्यो कि मलाई तर त्यस्तो केही पनि थिएन त्यो जस्तो मेरो फिल एन्ड म एक्स्ट्रा टाइममा प्र्याक्टिस गर्थेँ सेल्फ प्र्याक्टिस गर्थेँ धेरै नै अनि सो त्यो कुराहरूले गर्दा गर्दा होइन अहिले फेरि म यहाँ सो अहिले चाहिँ अब हजुरको पेरेन्ट्सहरू सबैजना खुसी हुनुहुन्छ अनि यस्तो अहिले हजुर यस्तो मुकाममा पुगिसक्नुभयो हजुरलाई के लाग्छ अब हजुर हुन्छ नि यो छोडेर हजुर वुड यु एभर गो ब्याक टु यो हार्डवेयर इन्जिनियरिङ कि यही नै प्रोग्रेस गरेर डान्सलाई हुन्छ नि 10 years डाउन द रोड डान्सिङ नै गर्नुहुन्छ यसको पनि मसँग एउटा राम्रो इक्जाम्पल के छ भन्नुहोस् न दुनियाँमा हरेक मान्छेले जज गर्छ कि तिमी यस्तो हुनुपर्छ तिमी यस्तो हुनु ज्योतिषले पनि हात हेरेर भन्छ कि तिमी भोलि गएर यस्तो हुने धेरैले जज गर्छ जबसम्म त्यो मान्छेले आफूलाई जज गर्न सक्दैन नि त्यो जिन्दगीमा सक्सेस हुन सक्दैन कि अनि मैले फाइनली मैले आफूलाई जज गरिसकेँ कि म को हो भनेर देन म आफ्नो कन्फिडेन्ट र आफ्नो वेमा यति कन्फिडेन्ट छु होइन मलाई हुन्छ नि अब भुइँचालोले पनि हल्लाउन सक्दैन That's really nice. So 2016 ko bhuichalo pani hajur lai kei bhayena. Kei bhayena. Yo kura pani hajur lai bhanidinchu. Yo 2000 kati ma athyo. Yes, ekdamai thulo bhuichalo jab athyo ni Kathmandu ma. Ma teti khera pani practice gardai thie hall ma. Bhuichalo aayo tara malai tyo marna dar thiyena ke malai ke thiyo bhanda khari ma sanga sala option nai chaina. म डान्स गर्दै गर्दै मर्ने हो बत म यहीँ मर्छु तर म प्र्याक्टिस छोड्दैन सो सब डराएर बाहिर बाहिर टेन्ट लगाएर सुतिरहेको थियो तर म चाहिँ डान्स स्टुडियोभित्रै सुतेको त्यतिखेर मसँग बस्नलाई पनि राम्रोसँग थिएन होइन यस्तो कन्डिसनमा आइसकेको थिएँ मैले यो वे चुज गरेर बट मैले फाइट गरेँ मैले भने म मर्ने हो मलाई मर्न डर छैन होइन यदि म बाँचेँ भने म डान्सर बनेर म दुनियाँलाई सक्सेस भएर देखाउने हो सो म हलभित्रै सुतेको द्याट इज सो इन्सपायरिङ सो हजुरले एकदमै धेरै स्ट्रगल गरेर यहाँसम्म पुग्नु भएको रहेछ है अरूहरू मान्छे पनि बिस्तारै उहाँहरूको पनि लाइफमा स्ट्रगल्सहरू होला त्यस्तो मान्छेहरूको लागि हजुरको साइडबाट केही अर्थी उपदेशहरू छ होला यस्तो धेरै छन् अहिले सोचिरहेछन् धेरैले पनि सोचिरहेछन् म चाहिँ के भन्छु भन्दाखेरि नि उहाँहरूले चाहिँ यो सोच्नुभन्दा पहिला कि आफूलाई प्रुभ गर्नु के तपाईँ साँच्चीकै को हो भनेर होइन अरूलाई डान्स देखेर सक्सेस भयो भन्दैमा म पनि यार डान्स गर्छु डान्स गर्दैमा भइहाल्छ नि भनेर त्यस्तो सिरियस के भने त्यस्तो नर्मल पनि लाइटली पनि नलिनु बिकज यसमा जस्ट मेहनत मात्रै होइन मैले भने नि एउटा पोजिटिभ थिङ्किङ पनि चाहिन्छ जुन सबैमा हुँदैन यदि त्यो छैन भने उहाँको पोजिटिभ थिङ्किङ चाहिँ कुन कुरामा छ मेबी हुनसक्छ कसैलाई छ नि बिजनेसमा होला कसैलाई डक्टर इन्जिनियर कसैलाई पढाइमा हुन्छ होइन त्यसमा छ भने त्यसमै वर्कआउट गर्नुहोस् कि यसमा नआउनुहोस् यो तपाईँको एट्र्याक्सनले डुबाउनु पनि सक्छ एकदम प्यासन भयो मात्रै यो फिल्डमा जानु अथवा नजानु द्याट्स रियली नाइस अनि रालजी बिफोर अघिहरू कुरा गर्नु अगाडि भन्नुभएको थियो कि हजुरको अलरेडी 3 अरू क्लासेसहरू छ सो हजुर 1 weekमा कतिवटा क्लासेस चाहिँ लिनुहुन्छ त मेरो एभ्री स्याटरडे मात्रै मेरो अफ हुन्छ अदरवाइज मेरो सन्डे टु फ्राइडे रेगुलर क्लास हुन्छ एक दिनमा 4 क्लास म आफै लिन्छु मेरो यो स्टुडियोमा मैले बाहिरको इन्स्ट्रक्टर कुनै पनि टिचर राखेको छैन बिकज यो लडाइँ मेरो हो र मैले नै लड्नु छ वा एकदमै हार्डवर्किङ हुनुहुँदो रहेछ है एकदम नै सो हजुरले अब लाइक भनौँ न स्टुडेन्ट्सहरूलाई कसरी क्लासेसहरू लिनु मन छ प्राइभेट क्लासेसहरू लिनु मन छ या ग्रुप क्लासेसहरू लिनु मन छ त्यो चाहिँ कस्तो टाइपको स्ट्रक्चर छ हजुरको यो स्टुडियोमा हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो यो म मेसेज सबैलाई दिन पनि चाहन्थेँ किनभने चाहिँ यस्तो हुन्छ कति आर्टिस्टहरू पनि आउनुहुन्छ कति धेरै हुन्छ नि एकदमै पर्सनल मान्छे जुन हुन्छ नि एकदमै लाइक उहाँहरूले चाहिँ ग्रुपमा आफूलाई कम्फर्ट फिल गर्नुहुन्न यस्तो धेरै आउनुहुन्छ मसँग म चाहिँ के भन्छु तपाईँ के को लागि आउनु भएको हो भनेर सो उहाँले भन्नुहुन्छ डान्सको लागि डान्सको लागि आउनुभयो भने तपाईँले पर्सनल कहिले पनि सिक्नुहुन्न तपाईँ त्यो ग्रुपमा गएर फाइट गर्नुहोस् के बिकज उनीहरूको अगाडि पर्फर्मेन्स गर्नु उनीहरूको नराम्रो कुरा पनि हेर्नुहोस् उनीहरूको राम्रो कुरा पनि हेर्नुहोस् के बिकज सिक्ने भनेको जस्ट राम्रो कुराबाट मात्रै सिक्ने होइन नराम्रोबाट पनि त्यति नै सिकिन्छ सो तपाईँ एक्लै भएर मैले तपाईँलाई प्राइभेट लियो भने त्यो एउटा प्राइभेट होला होइन त्यसको एउटा भ्यालु होला बट क्लास हुन्छ एउटा लेभल होला बट हजुरलाई चाहिँ म सिकाउन सक्दैन हजुरले सिक्न पनि सक्नुहुन्न होइन त्यो भाइब तपाईँले पाउनुहुन्न जुन कि एउटा ग्रुपमा छ के त्यहाँ
बिकज त्यहाँ त्यो कतै समटाइम हुन्छ हामीहरूलाई जहिले त्यो नाच्ने एनर्जी हुनु हुँदैन होइन. सो ग्रुपमा कस्तो हुन्छ भन्दाखेरि मलाई बोर लागिरहेको छ होइन, तर सँगैको मान्छे खुब तातिरहेको हुन्छ, आज त म खतरा नाच्ने हो. यस त्यसको त्यो एनर्जी भाइबले आफूलाई पनि कनेक्ट गर्छ कि देन यस यार मलाई दुखिरहेको छ बट म पनि गर्ने हो, त्यस्तो टाइपको भाइब हुन्छ. सो त्यो जोस त्यो लेभल त्यो भाइबले गरेर पनि मान्छे छिटो सक्सेस हुन्छ र छिटो सिक्न सक्छ. मैले कहिले सोचेको थिइनँ कि हजुरले हुन्छ नि अब डान्स इन्स्ट्रक्टरले भन्नुहुन्छ नि ग्रुप इज बेटर देन सोलो, अब मैले बुझेँ किन यस्तो भन्नुहुन्छ. यस्तो पनि हुन्छ, यसको अर्को रिजन कस्तो भने नि अब हेर्नुहोस् स्पेसल क्लास लिनको लागि हामी पनि स्पेसल हुनुपर्छ कि. अब कोही एकदमै राम्रो डान्सरले के भन्छ मलाई केही एक्स्ट्रा सिक्नु छ यार मलाई स्पेसल सिक्नु छ, देन म उसलाई भन्छु कि ओके तपाईँ 50,000 1,00,000 2,00,000 पे गर्नुहोस्, तर त्यो पैसा उहाँले वसुल पनि गर्नुहुन्छ किनकि म भित्र भएको ट्यालेन्ट उहाँले 2 दिनमै लिइसक्नुहुन्छ कि. त्यो भनेको स्पेसल भयो क्या, उहाँले 2 दिनमा त्यो ट्यालेन्ट पनि आफ्नो लिइसक्नु भयो, जे कुरा चाहिरहेको थियो लिनुभयो, देन पेमेन्ट गर्दाखेरि गाह्रो भएन बिकज मैले जति पे गर्थेँ त्योभन्दा त बढी मैले लिइसकेँ यार होइन. त्यो कुरा हुन्छ बिकज अब एकदमै स्टार्टिङ हो भने यो कुरा गाह्रो हुन्छ. म जतिसुकै खतरा नाचे पनि अब त्यो खतरा डान्सलाई सिक्नलाई त आफू पनि खतरा हुनु पऱ्यो या त मैले स्टार्टिङदेखि सिक्नु पऱ्यो. त्यो भनेको ग्रुपमा बेस्ट हुन्छ मैले जहाँसम्म बुझेको अहिलेसम्म. Alright, that's really nice. Beginners हो भने चाहिँ ग्रुपमा बेटर हो, प्रोफेसनल जानु मन छ भने सोलो गर्दा बेटर. एकदमै द्याट्स रियली नाइस. अनि राहुलजी बिफोर हजुरले यस्तो किमती टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. तर बिफोर वी लिभ हजुरलाई एक दुईवटा ऱ्यापिड फायर क्वेसन, हजुरलाई 5 मात्रै क्वेसन सोध्छु, धेरै सोधिनुहोस्. आर यु रेडी? छिटो आन्सर भनिहाल्नुपर्छ है त. एकदमै. सो फर्स्ट क्वेसन है त, नेपाली डान्स इन्डस्ट्रीमा हजुरले आफ्नो कम्पिटिसन कसलाई मान्नुहुन्छ? कसैलाई पनि मान्दैन. त्यो चाहिँ किन होला? त्यो चाहिँ यस्तो होला नदेखेर होला, बिकज यस्तो पनि होला नदेखेर. अब फेरि म फेरि यो क्वेसनलाई अलिकति घुमाइदियो भने कस्तो हुन्छ, होला बट मैले देखिनँ, उनीहरूको प्रेजेन्टेसन राम्रो नहुनसक्छ होइन, बट मैले देखिनँ त देखिनँ. ओके, नेक्स्ट क्वेसन इज, हजुरले होइन डान्स बाहेक हजुरले आफ्नो करियर कुनै चुज गर्नु मन छ भने, लेट्स से डान्स थिएन हजुरको लाइफमा भने हजुर अहिलेसम्म के भइसक्नुहुन्थ्यो? म राम्रो एक्टर हुन्थ्यो होला. एक्टिङमा पनि इन्ट्रेस्ट छ त्यसमा हजुरलाई? हजुर इन्ट्रेस्ट छ, बट म चाहिँ अब फेरि एक्टिङलाई लिएर पनि त्यति वर्कआउट गर्न सक्दैन बिकज म एकदम 100% डान्समा छु अहिले. सो यसबाटै जति हुन्छ गरिरहेको छु. हजुरलाई त अफर्सहरू पनि त आयो होला नि त एक्टिङको लागि? अँ, कता कता. तर गर्नु चाहिँ भएको छैन. ओके, अहिलेसम्म चाहिँ हजुरले सिकाउनु भएको सबभन्दा फेभरेट पर्सन चाहिँ को हो? मेरो यति धेरै स्टुडेन्टहरू छ, यति धेरै सिनियर स्टुडेन्टहरू छ, यति धेरै स्टुडेन्टहरूले हजुरलाई भिडियोमा पनि देख्नु भएको छ होइन, सबै एभरेजमा हो. म एउटाको नाम चाहिँ लिँदैन अहिले बिकज जुन दिन म एउटाको नाम लिन्छु नि त्यो दिन भाइब्रेन्ट वेबमा राहुल होइन उसलाई भेट्नुहुन्छ र उसले चाहिँ नेपाललाई पुरै नेपाललाई ह्यान्डल गरिरहन्छ अनि त्यो दिन म चाहिँ हलिउडमा हुन्छु. सो हजुरको फ्युचर प्लान चाहिँ हलिउडसम्म जाने. अनि नेक्स्ट क्वेसन इज, होइन जस्तो हजुरले भन्नुभयो यस्तो कुनै एक्टर या एक्ट्रेस छ जोसँग हजुर डान्स गर्न चाहनुहुन्छ लाइक डुएट? यो कहिले सोच्दैन पनि होला म बिकज यस मैले सिकाउनु चाहिँ छ होइन, बट त्यसको लागि चाहिँ म कुनै राम्रो भनेर सिकाउँदैन. जुन एक्ट्रेसलाई म सिकाउँछु नि मेरो लागि सबैभन्दा राम्रो एक्ट्रेस नै हो र म उसलाई चाहिँ दुनियाँको मेरो लागि बेस्ट एक्ट्रेस हो र म उसलाई बेस्ट सिकाउँछु भनेर सिकाउँछु. ओके, सो थ्याङ्क यू सो मच राहुलजी. लास्ट इज, यो ऱ्यापिड फायर त होइन तर मैले हजुरको कभर भिडियोजहरू हेरेको थिएँ, हजुरले इन्डियन सङ्ग्समा बलिउड सङ्ग्समा पनि कभर गर्नुहुँदो रहेछ, कभर सङ्ग्सहरू गर्नुहुँदो रहेछ. यो कन्सेप्ट चाहिँ हजुरको कहाँबाट आउँछ? इभन नेपाली सङ्ग्स इन्डियन सङ्ग्स कन्सेप्ट कताबाट आउँछ? हजुरले अब यो इन्डियन सङ्ग्सहरू गर्दा कतिजना नेपालीहरू हाम्रो जनताले किन यो इन्डियन सङ्गमा गरेको त्यसलाई चाहिँ हजुरलाई के भन्नु मन छ? यस यसको पछाडि पनि अब डान्सर भनेको पनि एउटा आर्टिस्ट हो होइन, म यस्तो आर्टिस्ट बनेर मर्नु छ जुन कि नेपालभित्र होइन दुनियाँमा सीमित होस्, दुनियाँको लागि उहाँहरूले पनि केही सिक्न पाओस् होइन. सो त्यही भएर कस्तो हुन्छ अरूलाई केही सिकाउनको लागि पहिला मैले केही सिक्नु पऱ्यो. सो एक्चुली यो सिक्नलाई हो म बलिउडमा गर्छु, म समटाइम इङ्ग्लिस सङ्ग्समा पनि कभर गरिरहेको हुन्छु होइन, नेपालीमा हुन्छ यो, म सिकिरहेको छु बिकज म आफूलाई त्यो लेभलमा पुऱ्याउँ एक दिन जुन दिन मान्छेहरूले मबाट केही सिकोस्. बिफोर वी लिभ, थ्याङ्क यू सो मच हजुरले टाइम दिनुभएकोमा. हाम्रो यति धेरै दर्शकहरू हुनुहुन्छ जो हाम्रो फ्यान हुनुहुन्छ, डान्स हुनुहुन्छ, जो जस्तै डान्सर हुनु मन छ उहाँलाई चाहिँ हजुर क्यामेरा हेरेर भनिदिनु के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद है हजुरहरूले अब यति माया गरिदिनु भएको छ बिकज यो सब म एक्चुली सिकि पनि रहेको छु र मेहनत पनि गरिरहेको छु होइन सो तपाईँहरूलाई एकदमै रमाइलो लाग्छ भने तपाईँहरूले अगाडि पनि मलाई सपोर्ट गर्नुहोला म यसै गरी नै भोलि एक दिन एकदमै ठुलो र एकदमै राम्रो काम गर्नेछु जुन कामलाई लिएर म हजुर र हाम्रो देशलाई पनि म दुनियाँभरिमा प्रेजेन्ट गराउन दुनियाँभरिमा चिनाउन पनि चाहन्छु र त्यसमा सक्सेस हुन चाहन्छु होइन त्यसको लागि हजुरहरूको सपोर्ट चाहिन्छ र अहिले चाहिँ म लास्टमा चाहिँ के भन्न चाहन्छु भने मेरो भिडियो रिलिज भएको छ रिसेन्टली है करके नजर हेरिदिनुहोस् हेर्नु भएको छैन भने हेर्नुहोस् अनि मलाई फिडब्याक दिनुहोस् बिकज मैले एकदमै फ्यामिली भिडियो बनाएको छु जुनमा मैले बच्चाबाट लिएर बुढोसम्म सबैलाई होइन कसैलाई पनि केही बोर्नुहोस् कसैलाई पनि केही नराम्रो नलागोस् सो त्यस्तो टाइपको भिडियो छ हेरिदिनु होला इन्जोय गरिदिनु होला थ्याङ्क यू सो मच Thank you, Rahul ji. Thank you so much for coming on the show. Thank you. Best of luck for your video. Thank you.